कविताको शीर्षक पोथी भाँच्नु हुँदैन. म 10 वर्षको उमेर हुँदा हाम्रो गाउँमा एउटा पोथी भाँच्यो अनि पोथी भाँच्यो सब मान्छे तर्सिएर त्यो पोथीलाई पक्रेर त्यसको सानसानो चल्लाहरू थिए सानसानो चल्लाहरू थिए त्यो चल्लाहरूको सुधा नि माया नगरेर त्यो माउ पोथीलाई अनि सब मान्छे पक्रेर तिनीहरूलाई खेदे त्यो पोथीलाई पक्ड्न अनि मैले त्यो पोथीको मालिकलाई सोधेँ किन यसरी खेदेको भन्दा पकड्न किन भन्दा मार्न किन भन्दा यसले बास्यो भने अब के हुन्छ त बास्दा अलच्छिन लाग्छ भने अन्त पोथीलाई पक्रे त्यो पोथी भागेन क्या म त भागोस् भागोस् भन्छु म शाकाहारी हो कि फेरि माछा मासु नखाने भागोस् भागोस् त्यत्रो झार जङ्गल छ त्यस्तो बुट्टा बुट्टी छ भाग्दै भागेन यताउति गर्छ यस्तो खो घरतिरै आउँछ किन त्यसको सानसानो चल्लाहरू त्यसको गुँड होइन त्यसको चाहिँ अब तपाईँको आँगन त्यो चर्ने आँगन नानीहरू लिएर कटकट कटकटास कटास गर्दै चर्ने चाहिँ उसको होइन त्यो अब त्यो कति आनन्दित हुन्थ्यो अब त्यसपछि त्यो भागेन र नभागेपछि के भयो भने त्यसलाई पक्रे त्यसलाई मा घाँटी निवटेर मारे अनि खरको झुप्रो थियो त्यो दिदीको त्यो झुप्रो नगाए त्यसलाई भाटभुट पारे खाएँ त्यो कुरो मैले बिर्सेँ पछि बिर्सेँ बिर्सेँ अब दुई चार महिनासम्म त मलाई सक्ट भएँ त्यसपछि बिर्सेँ अनि पछि पछि बिस्तारो बिस्तारो अझ म आन्दोलनमा लाग्न थालेँ जब म आफू पनि दुःख पाउन थालेँ जब म आफू पनि खेदिन थालेँ जब मेरो छोराछोरीको चिहिलबिल हुन थाल्यो अनि मैले त्यो पोथीलाई सम्झेँ होइन त्यो मारिएको पोथीलाई सम्झेँ र मैले चाहिँ पोथी भाँच्नु हुँदैन यो आइरोनी हो व्यङ्ग कविता हो कतिले त्यसलाई सिधै बुझिदिनुहुन्छ यो व्यङ्ग आइरोनी भन्छ जसलाई व्यञ्जना व्यङ्ग कविता पोथी भाँच्नु हुँदैन सधैँ सधैँ घरका धोरीहरूमा आँगनहरूमा बारदलीहरूमा बारका घोचाहरूमा घाँटी तन्काउँदै सिउर हल्लाउँदै बाँच्ने काम भालेको हो आवाज उकास्ने काम भालेको हो पोथीले मात्र कुर्कुराउनुपर्छ पोथीले मात्र कुर्कुराउनुपर्छ आक्रोशका घुड्कार चुपचाप निल्नुपर्छ अन्डा पार्नुपर्छ ओथारा बस्नुपर्छ चल्ला काट्नु अनि तन्मयतापूर्वक बच्चा हुर्काउनुपर्छ उन्मुक्त हाँसो हाँस्नु हुँदैन पोथी बाँच्नु हुँदैन तौली तौली बोल्नुपर्छ तौली तौली बोल्नुपर्छ शब्दमा आदरभाव घोल्नुपर्छ पाउमा तौली तौली बोल्नुपर्छ शब्दमा आदरभाव घोल्नुपर्छ पाउमा नेउरिनुपर्छ दास्ताको फुल सिउरिनुपर्छ लक्ष्मण रेखा नाग्नु हुँदैन अधिकार माग्नु हुँदैन उन्मुक्त हाँसो हाँस्नु हुँदैन पोथी बाँच्नु हुँदैन टेक गर्नु हुँदैन टेक गर्नु हुँदैन थुनछेक गर्नु हुँदैन मालिक मालिक रट्नुपर्छ यन्त्र जस्तो भएर खट्नुपर्छ नयाँ नयाँ कुरा सोच्नु हुँदैन पुरातनलाई घोष्नु हुँदैन उन्मुक्त हाँसो हाँस्नु हुँदैन पोथी बाँच्नु हुँदैन आँसु हतियार हो आँसु हतियार हो मुस्कान हतियार हो ठाउँअनुसार समयअनुसार प्रयोग गर्नुपर्छ स्थितिअनुसार परिस्थितिअनुसार उपयोग गर्नुपर्छ नयाँ बाटो रोज्नु हुँदैन पुरानो बाटो छोड्नु हुँदैन उन्मुक्त हाँसो हाँस्नु हुँदैन पोथी बाँच्नु हुँदैन अब बासे के हुन्छ बासे के हुन्छ साह्रै अनिष्ट हुन्छ नीति नियम रुष्ट हुन्छ ठुलो अवरोध सहनुपर्छ आँसुको नदीमा बहनुपर्छ ओथाराको अन्डा त्यसै त्यसै कुहिन सक्छ चल्लाको कलिलो जीवन नफुल्दै झर्न सक्छ प्रहार हुनसक्छ संहार हुनसक्छ त्यसैले चेतनाको डाक बोल्नु हुँदैन अन्धकारको पर्दा खोल्नु हुँदैन उन्मुक्त हाँसो हाँस्नु हुँदैन पोथी बाँच्नु हुँदैन अवरुद्ध चेतना कहिलेकाहीँ प्रवाहित हुन खोज्दा अवरुद्ध चेतना कहिलेकाहीँ प्रवाहित हुन खोज्दा जडताको विरुद्ध गतिशीलताको पाइला चाल्न खोज्दा उज्यालोले कुदकुताएपछि आँटिला मुटुहरूले मुख खोल्दा साँचो कुरा बोल्दा आतङ्कित बर्बरताहरू एकैपल्ट बिउजेर जीवनको विरुद्ध मृत्युघण्ट ठोक्न सक्छन् एकोरो शङ्का पुग्न सक्छन् त्यसैले ठुलो आँट नली दरिलो साथ नली काँडाघारीमा पस्नु हुँदैन उन्मुक्त हाँसो हाँस्नु हुँदैन पोथी बाँच्नु हुँदैन.